एक लाखले पनि भोट नहालेको मान्छे प्रधानमन्त्री छ र देशको चाहिँ नि सर्वोच्च निकायमा सबभन्दा सर्वशक्तिमान भएर बसेका छ। फ्री अनकन्ट्रोल क्यापिटलिजमले फ्री मार्केट त्यो अर्थतन्त्रले चाहिँ जनतालाई झन्झन गरिब बनाउने हो। कोरोना भाइरसको पनि अवस्था त्यहाँ आइहाल्यो भनेदेखि जनताको चाहिँ नि भ्याल आफूलाई पऱ्यो भने देशको स्रोत साधन ढुकुटी आफ्नै हातमा सधैँ छ, जुन बेला पनि विदेश जाउँला यो जनताको लागि हो, त्यसकारण चाहिँ यसमा बजेट धेरै छुट्याइरहनु किन पर्यो र भन्ने मानसिकताले काम गरेको जस्तो लाग्छ। विडम्बना के भन्नुपर्छ भने स्वास्थ्य र शिक्षालाई सबभन्दा कम प्राथमिकतामा राखिएको छ। होइन, नर्सहरू कुरा गर्नुहुन्छ भने जम्मा 16,000 हो, है 17,000 डाक्टर, 16,000 चाहिँ नर्स, त्यसले चाहिँ नै 3 करोड नेपालीलाई हेर्नुपर्छ। खुल्ला बजार अर्थतन्त्रमा चाहिँ राखिदियो यसलाई। शिक्षा र स्वास्थ्य दुइटै निजीमा गयो, है निजीमा गइसकेपछि तपाईँको उपचार चाहिँ धेरै महँगो भएर गयो। मान्छे चाहिँ उपचारको लागि आफ्नो घरबार बेच्नुपर्ने अवस्था, फुटपाथमा आउनुपर्ने अवस्थामा गयो। सरकारको छवि दिन प्रतिदिन गिर्दो अवस्थामा पनि छ, बदनाम भइरहेको छ, विभिन्न काण्डै काण्ड छ, भ्रष्टाचारको विविध काण्डहरू छन्, त्यसमा हामी सहभागी किन हुने? राज्य सत्ता कब्जा गर्ने र स्रोत साधन कब्जा गर्ने र अरू जनताहरू भाँडमा जाए, यस्तो किसिमको सोचले त तपाईँको अपनत्व कसैले पनि ग्रहण गर्दैन। संसद भनेको त तपाईँको पैसा बाँड्ने, त्यो सांसदहरूले पैसा बाँड्दै हिँड्ने, कार्यान्वयन गर्ने त होइन नि त, सांसदहरूले त नियम कानुन बनाउने हो। एउटा सांसदले 6 करोड पैसा एक वर्षमा पाउँछ र उसले 30 करोड पैसा बाँड्न पाउँछ, किनभने हामीले कुनै पनि कुराहरू लिएर गयो, प्रस्तावहरू लिएर गयो, त्यो कुरालाई सुनवाई नहुने भएपछि त्यहाँ हामी गभर्मेन्टमा सहभागी भइरहनु पर्ने आवश्यकता हो कि होइन समीक्षा गर्दैथ्यौँ। त्यसैमा अनि हाम्रो चाहिँ नि दुई बुधे सहमति अनुसारको संविधान संशोधन कुरा लिएर जाँदाखेरि उहाँले ठाडै रिजेक्ट गर्नुभयो अनि हामी चाहिँ नि बाहिर गए। ओलीजीको कार्यकाल चाहिँ नि समग्रमा हेर्ने भने काण्डै काण्डमा मात्रै देखियो कि। नमस्कार आदरणीय दर्शक, म लक्ष्मीप्रसाद नेउपाने। हामीले आज पूर्व स्वास्थ्य मन्त्री तथा उप प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार डाक्टर के राईसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो बिचमा यतिखेर डाक्टर के राई हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? के छ? एकदम ठिक छ, ठिक छ। तपाईँले लामो समय 1.5 वर्ष जति स्वास्थ्य मन्त्रालयमा उप प्रधान तथा पूर्व स्वास्थ्य मन्त्री को प्रमुख राजनीतिक सल्लाहकारको रूपमा भूमिका निभाउनु भयो, त्यो भूमिका निभाउँदा नेपालको स्वास्थ्य अवस्था र अहिले चाहिँ नेपालमा जुनसुकै खालका रोगहरू लागे पनि त्यसलाई एउटा उपचार गर्नको लागि कस्ता खालका पद्धतिहरू छन्, यो विषयमा तपाईँ जानकार हुनुहुन्छ, के छ? यो नेपालको स्वास्थ्य चाहिँ के छ भने स्वास्थ्य सेवामा अलि आवश्यकताभन्दा बजेट चाहिँ कम हो। यो अन्तर्राष्ट्रिय एउटा मान्यता छ, डब्लुएचओले प्रिस्क्राइब गरेको, उसले रेकमेन्ड गरेको, सिफारिस गरेको एउटा मापदण्ड छ। त्यसमा चाहिँ वार्षिक बजेट हुन्छ, राष्ट्रिय बजेटको कम्तीमा पनि 10%भन्दा बढी चाहिँ नि स्वास्थ्यमा छुटाउनु पर्छ भन्ने चाहिँ हो। र धेरैवटा कन्ट्रीको हाम्रै नजिकको थाइल्यान्डमा पनि झन्डै 23% बजेट छ, अमेरिकामा 19% छ, युरोपियन कन्ट्रीहरूमा पनि लगभग चाहिँ नि वार्षिक बजेटको 12-13% चाहिँ बजेट छ। तर अब इन्डिया नेपालमा चाहिँ कम छ, धेरै कम छ, नेपालमा त तपाईँको 5%भन्दा कम छ। होइन, जस्तै अहिले विभिन्न खालका समस्याहरू त नेपालमा आउने गर्छन्, उच्च तहका राजनीतिक नेताहरू अर्थात् प्रधानमन्त्री उप प्रधानमन्त्री जेसुकै भए पनि उहाँहरू विदेशमा उपचार गर्न जानुहुन्छ, नेपाली नागरिकहरूले यहीँ उपचार गर्नुभएको छ, अहिले पछिल्लो समय कोरोना भाइरसले जरो गाडिरहेको छ, यस्तो कोरोना भाइरस अचानक नेपालमा पनि आयो भने नेपालसँग त्यसको उपचार गर्नको लागि एउटा केही साधन स्रोत अपनाउन सक्छ नेपालले, त्यो सम्भव छ? अब यसलाई यसरी हेरौँ, यो राजनीतिक नेताहरूको सोच जुन छ त्यो अलिअलि रिफ्लेक्ट चाहिँ नै प्रतिबिम्बित यसमा पनि हुन्छ। जस्तो विश्वभरि एउटा विश्व स्वास्थ्य सङ्घले स्वास्थ्यमा छुट्याएको बजेट पनि नेपालमा नछुटाउनु र छुटाउनु नसक्नु र त्यसमा पहल नगर्नु, सक्रियता नदेखाउनु भनेको राजनीतिक नेतृत्वहरू बेकामका छन् भन्ने हो, कि काम लाग्दैनन् भन्ने हो।
किनभने आफ्नो उपचार गर्नुपर्ने विदेशमा गइहाल्छ, अहिलेको चाहिँ नि ओलीजी केपी ओलीजी आफ्नो उपचार विदेशमै गराइरहनु भएको छ होइन। यस्तो भएको हुनाले मानसिकता चाहिँ के छ भने आफूलाई पऱ्यो भने देशको स्रोत साधन ढुकुटी आफ्नै हातमा सधैँ छ, जुन बेला पनि विदेश जाउँला यो जनताको लागि हो, त्यस कारण चाहिँ यसमा बजेट धेरै छुटाइरहनु किन पर्यो र भन्ने मानसिकताले काम गरेको जस्तो लाग्छ। त्यसैले पनि स्वास्थ्य अवस्था चाहिँ धेरै नाजुक अवस्थामा छ होइन। अब स्वास्थ्यलाई सबभन्दा कम प्राथमिकतामा राखेको पनि देखिन्छ, जस्तो अहिले पनि तपाईँको चाहिँ नि स्वास्थ्य मन्त्री देख्नु भएको छ, उहाँलाई स्वास्थ्य सम्बन्धी केही पनि थाहा छैन, उहाँलाई अध्ययन गर्नलाई डेढ दुई वर्ष लाग्ला, डेढ दुई वर्ष होइन। त्यसमा पनि अलिकति रिसेप्टिभ खालको चाहिँ नि स्वास्थ्य मन्त्री छ भने अलिक बुझ्ला, होइन भने त स्वास्थ्य बुझ्नलाई पनि समय लाग्छ होइन। उसको उनको सल्लाहकारहरू उनको चाहिँ नि आफ्नो स्वास्थ्यमा बुझाइ, स्वास्थ्य भनेको चाहिँ नि एक किसिमले देशले स्रोत साधन छुटाउनु पर्ने प्राथमिकता राख्नुपर्ने कुरा हो। तर नेपालमा दुर्भाग्यवश विडम्बना के भन्नुपर्छ भने स्वास्थ्य र शिक्षालाई सबभन्दा कम प्राथमिकतामा राखिएको छ होइन। त्यसैले कुनै पनि तपाईँको समस्याहरू भयो भने, कुनै पनि समस्याहरू भयो भनेदेखि चाहिँ भयावह अवस्था हो। तपाईँले अहिले कोरोनाको कुरा ल्याउनु भयो होइन, स्रोत साधन अहिले भइराखेको जुन स्रोत साधन छ त्यो चाहिँ नि यो आफ्नो कर्मचारीहरूलाई प्राविधिकहरूलाई कर्मचारीहरूलाई तलब भत्ता दिन पुग्ने मात्रै हो, र जुन रुटिन कामहरू भइराखेको छ तिनीहरूलाई चाहिँ नि यो तलब भत्ता खुवाउनेसम्मको चाहिँ व्यवस्था होला। कुनै पनि महामारी आयो अथवा त्यस्तो अवस्था आइहाल्यो भनेदेखि नेपालले के गर्नु सक्ला, कस सबैलाई थाहा छ केही पनि गर्नु सक्दैन है। अब त्यो अवस्था त चाहिँ नि कोरोना मात्रै होइन, जुनसुकै इपिडेमिक्स महामारी आयो भने त्यसलाई चाहिँ नि रेस्पोन्ड गर्ने, त्यसलाई एड्रेस गर्ने, त्यसलाई सम्बोधन गर्ने कुरा त कहाँ हो कहाँ, किनभने त्यसमा पनि बजेट नै आउँछ, त्यस मेन पावर आउँछ, त्यस इन्फ्रास्ट्रक्चर आउँछ, भइराखेको अवस्थालाई सुधार गर्ने कुरा नै त्यसको चाहिँ तपाईँको त्यसको तत्परता नै छैन, किनभने सबभन्दा पहिलो कुरा आउँछ बजेट नै हो। बजेट नभइकन तपाईँले म्यान पावर कसरी तान्ने हो, तपाईँको चाहिँ अहिलेको चाहिँ म्यान पावरको कुरा गर्नुहुन्छ भने नेपालमा जम्मा अहिले डाक्टरै कति छन् भन्दाखेरि नेपालमा अहिले सरकारी चाहिँ हेर्नुभयो भनेदेखि 1700 डाक्टर हो, दरबन्दी त्यति हो, तलदेखि माथिसम्म 1700 डाक्टर चाहिँ नेपाल सरकारको मातहतमा छन्, प्लस अब स्टुडेन्टहरू जुन पास गरेर आएका स्कलरसिप पढेर आएका मान्छेहरू केही समय काम गर्ने हो, होइन भने नर्सहरू कुरा गर्नुहुन्छ भने जम्मा 16000 हो है, 17000 डाक्टर न 16000 चाहिँ नर्स, त्यसले चाहिँ नि 3 करोड नेपाललाई हेर्नुपर्छ होइन। अब त्यसपछि तपाईँको चाहिँ नि यो फेरि दरबन्दी लगभग यो दरबन्दी भनेको 50 सालको दरबन्दी हो होइन, 50 सालदेखि पपुलेसन चाहिँ डबल भएर कापुगिसक्यो होइन, त्यसको निडहरू कापुगिसक्यो, त्यसपछि टेक्नोलोजी कहाँबाट कापुगिसक्यो, फेरि हाम्रो भनेको हाम्रो नेपालको चाहिँ अहिलेको सरकारी चिकित्सा पद्धति भनेको वेस्टर्न मेडिसिन पद्धति हो अथवा पश्चिमी चाहिँ प्रविधि हो, पश्चिमी यो चिकित्सा भनेको पश्चिम विज्ञान हो, विच इज भेरी कस्टली, धेरै महँगो छ है, र त्यो अहिलेको जुन एलोकेटेड साधन स्रोत बजेटले चाहिँ त्यसको छेउपुट्टा कतै पनि भेट्दैन। त्यसै कारणले अनि के गरिदियो त भने नेताहरूले चाहिँ नि अब यो तपाईँको समाजवादी व्यवस्थातिर नगएर उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ पुँजीवादी अर्थव्यवस्था चाहिँ यो तपाईँको खुल्ला बजार अर्थतन्त्रमा चाहिँ राखिदियो, यसलाई शिक्षा र स्वास्थ्य दुइटै निजीमा गयो है, निजीमा गइसकेपछि तपाईँको उपचार चाहिँ धेरै महँगो भएर गयो, मान्छे चाहिँ उपचारको लागि आफ्नो घरबार बेच्नुपर्ने अवस्था, फुटपाथमा आउनुपर्ने अवस्थामा गयो। यो खालको यो पुरानो जुन चाहिँ नि काङ्ग्रेस कम्युनिस्ट हुन्छ नि नेपाली काङ्ग्रेस र नेकपाको चाहिँ नि अर्थनीतिले यो क्यापिटलिजमले यो फ्री अनकन्ट्रोल क्यापिटलिजमले फ्री मार्केट त्यो अर्थतन्त्रले चाहिँ जनतालाई झन् गरिब बनाउने हो, स्वास्थ्य सुरक्षा दिन नसक्ने हो, कोरोना भाइरसको पनि अवस्था त्यहाँ आइहाल्यो भनेदेखि जनताको चाहिँ नि बेहाल हुन्छ। पर्दा तपाईँ एउटा स्वास्थ्य मन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारको रूपमा पनि बस्नुभयो, उप प्रधानमन्त्री तथा तत्कालीन वर्तमान के अरे भूतपूर्व भनौँ न उहाँ मन्त्री, उहाँले चाहिँ मन्त्रीबाट नै राजीनामा दिएर सरकार छाडेर बाहिर आउनुभयो, यो चाहिँ किन र के का लागि? यसमा पनि यही कुरा छ, बोल्ने कुरा एउटा हो, देखाउने कुरा एउटा हो, यसरी चाहिँ नि
लिखितमा दुई बुधे सहमति भएकै थियो होइन यो नेकपाका नेतृत्व खास गरिकन केपी ओली र प्रचण्डजीसँग हाम्रो अध्यक्षज्यूको हाम्रो पनि समाजवादी पार्टीको नेतृत्वबाट जुन दुई बुधे सहमति भएको थियो त्यो दुई बुधे सहमतिमा चाहिँ के थियो भने संविधान संशोधन र दोस्रोमा सरकारमा सहभागी भन्ने कुरा थियो. सरकारमा सहभागी हुँदाखेरि टु थर्ड मेजोरिटी हुने, टु थर्ड मेजोरिटी भइसकेपछि संविधान संशोधन पनि गर्न सकिने र टु थर्ड मेजोरिटी नहुँदाखेरि संविधान संशोधन नहुने र यी संविधानका चाहिँ नि केही मुद्दाहरू संशोधन गर्नु आवश्यक छ भन्ने कारणले गर्दाखेरि दुई बुधे सहमतिमा हामी गएको भयो. तर दुई बुधे सहमतिमा हामी सरकारमा गयौँ तर दुई बुधे सहमतिमा ऊ टसमस नहुने, संविधान संशोधन किन आवश्यकता भयो भनेर चाहिँ नि शब्दजालहरू रच्ने, औचित्यको आधारमा आवश्यकताको आधारमा आवश्यकता फिल भएको छैन हामीलाई भने एउटा नस्लवादी सोचहरू आयो त्यहाँ. त्यसकारण चाहिँ उहाँले चाहिँ तपाईँ जानु सक्नुहुन्छ, तपाईँ सरकारमा बसिरहनु आवश्यकता छैन भन्ने किसिमको बरु उहाँले इन्डिकेसनहरू त्यो सिग्नलहरू दिनुभयो. तर चाहिँ नि संविधान संशोधन उहाँले आफैले हस्ताक्षर गर्नुभएको छ र नेकपाको दुवै नेताहरूले हस्ताक्षर गरेको छ त्यो कुरामा चाहिँ नि उहाँहरूले गर्ने संशोधन गर्ने एउटा एउटा यो विज्ञ समूह गठन गरौँ, समिति एउटा गठन गरौँ, उहाँले कुन कुन बुँदामा के आवश्यकता छ छैन भनेर चाहिँ रिकमेन्ड गर्नुहुन्छ. त्यस्तो किसिम गरौँ भन्दाखेरि पनि हुँदैन, आवश्यकता छैन भनेको हुनाले तपाईँहरूले चाहिँ संविधान संशोधन गर्ने कुरा मान्नु भएन. त्यसकारण त्यो हाम्रो सहमति उल्लङ्घन भयो, हामी सरकारमा बस्दैनौँ र साथसाथै सरकारको छवि दिन प्रतिदिन गिर्दो अवस्थामा पनि छ, बदनाम भइरहेको छ, विभिन्न काण्डै काण्ड छ, भ्रष्टाचारको विविध काण्डहरू छन्, त्यसमा हामी सहभागी किन हुने भनेर हामीले चाहिँ छोड्यौँ. त्यसो भने सरकारले गरेका विभिन्न खालका गतिविधिहरू वा काण्डहरू देखेर समाजवादी पार्टी डराएर भागेको हो नि केही हदसम्म, त्यो पनि हो किनभने जहाँ जति एक्टिभिटिजहरू भइराखेको छ के हदसम्म त्यसको लान्छना छिटा त हामीलाई पनि पर्छ किनभने हामी पनि सरकारी सहभागी छौँ. त्यो हुन त अब हाम्रो मन्त्रालयमा त्यस बेला जुन बेला हामी थियौँ त्यस बेला हामीले भ्रष्टाचार हुन दिएनौँ, भ्रष्टाचारको कुनै गन्धै आउन दिएनौँ, तर पनि अरू मन्त्रालयहरूमा त व्यापक भ्रष्टाचारहरू भइरहेको थियो होइन. अब यो बाहिर प्रष्ट रूपमा आएकै कुरा भयो, त्यस कारण हामी त्यहाँ बसिरहँदाखेरि त हामी पनि त त्यसको चाहिँ सहभागी किन सरकारमा त तिमी पनि त छौ भन्ने प्रश्न आयो भने हामीले कसरी उत्तर दिने, यी कुराहरू पनि थियो. तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के थियो भने जुन दुई बुधे सहमति थियो त्यसलाई नै तिरस्कार गरेर दुई बुधे सहमति गरेको कुरालाई नै आफैले उल्लङ्घन गरिसकेपछि त हामी त्यहाँ बसिरहनु पर्ने आवश्यकतै भएन नि. अब तपाईँको संविधान संशोधनको जुन कुरा छ त्यो चाहिँ कसरी अघि बढिरहेछ संविधान संशोधन त अब यो अब यो पुराना पार्टीहरू जुन छन् यसमा चाहिँ केपी ओली प्रचण्डजीहरू भयो, नेपाली काङ्ग्रेसका देवबाजीहरू भयो, यस यिनीहरूलाई त यो चाहिँ बेस्ट संविधान भयो है. उहाँहरूले चाहिँ यत्तिकै मान्लान् जस्तो संविधान संशोधनको लागि तयार होलान् भन्ने चाहिँ हामीलाई लाग्न छोड्यो. त्यस कारणले चाहिँ नि अब दबाब दिने हो, अब सदनमा दबाब दिने कुरा आउँछ, संसदमा मात्रै भएन, सरकारमा पनि हामीले कोसिस गरेको, सरकारमा भएन सदनमा भएन भने सडकबाट सङ्घर्ष हुन्छ. जनताको जुन निड छ, आवश्यकता छ, अहिले पहिचानको जुन मुद्दा उठेको छ त्यो सम्बोधन गर्नको लागि त तपाईँको चाहिँ संविधान संशोधन नभइकन हुँदैन. अर्को कुरा के छ भने हाम्रो यो यो देशको परिस्थिति अहिलेको चाहिँ यथार्थता भनौँ न, यहाँको यथार्थताले के देखाउँछ भने तपाईँले सबै जनतालाई समेट्नु भएन भने, समावेश गर्नु भएन भने, उहाँहरूको पहिचानलाई एड्रेस गर्नु भएन, पहिचानलाई स्वाभिमानलाई रक्षा गर्नु भएन भने सुस्फूर्त रूपमा यसको चाहिँ ओन गर्दैन. अपनत्व चाहिँ कुनै पनि जनताले एउटा समुदायले गरेर हुँदैन, दुईवटा समुदायले गरेर हुँदैन. जो बहुराष्ट्रिय पहिचान छ त्यो बहुराष्ट्रिय बहुपहिचानको चाहिँ मुद्दा छ, त्यसमा चाहिँ सबैले सबैलाई रेस्पेक्ट गर्नुपर्छ, सबैको अपनत्व बोध हुनुपर्छ, अनि मात्रै नेपाली हुन्छन्, सबै नेपाली बराबर हुन्छन्, सबैले समानताको अनुभव गर्छन्, अनि मात्रै स्वस्फूर्त रूपमा चाहिँ 3 करोड नेपालीको 6 करोड हातहरू विकासमा अग्रसर हुन्छन्. विकासमा सबै जनता लाग्यो भने मात्रै प्रडक्सन उत्पादन बढ्ने हो, उत्पादनले समृद्धि ल्याउने हो, समृद्धिको समान वितरण भनेको समाजवाद हो. अब यो राजकीय समाजवाद आफू चाहिँ नै सम्पन्न हुनु पायो, यतारो पनि उतारो पनि चाहिँ भ्रष्टाचार गरी सम्पत्ति जोड्ने एउटा समूह चाहिँ धेरै ठुलो सम्पन्नतामा पुग्ने त्यो खालको चाहिँ नि सोचमा अनि राज्य सत्ता कब्जा गर्ने र सोच साधन कब्जा गर्ने र अरू जनताहरू भाँडमा जाए यस्तो किसिमको सोचले त तपाईँको अपनत्व कसैले पनि ग्रहण गर्दैन. देशबाट चाहिँ नि युवाहरू पलायन हुन्छन्,
देशमा केही पनि रोजगारी पनि छैन, अपनत्व पनि छैन, त्यसपछि बाहिर जान्छन्। बाहिर गइसकेपछि उत्पादन कसले गर्ने? उत्पादन नभएपछि देश कसरी समृद्धिमा जान्छ? देश कसरी धनी हुन्छ? तपाईँले बेच्ने कुरा के हुन्छ? सबै चिज त आयात गर्नुपर्ने भयो भने त देश त माग्ने हुन्छ नि त। त्यस कारणले चाहिँ देशलाई समृद्धिमा लाने हो भने सबभन्दा पहिला ठुलो कुरो के भने तपाईँले चाहिँ संविधान संशोधन गरेर यो संविधानमा सबैको, सबै जात जाति समुदायको बहुपहिचान र उहाँहरूको चाहिँ नेपालको संविधान 2072 त सर्वोत्कृष्ट संविधान भनेर सबैले भनेका छन् नि, किन तपाईँ संविधानको विरोध गर्नुहुन्छ? संविधानको विरोध त अब तपाईँले पनि गर्नुहुन्छ, किनभने एउटा फर एक्जाम्पल ओलीजीलाई कति मान्छेले भोट हाले? ओलाई ओलीजीलाई चाहिँ नि 50-60 हजारले पनि हालेका छैनन् भनौँ न, ल 65 हजारले नै हाले होला, 1 लाखले पनि भोट हालेका छैनन्। नेपालको पपुलेसन कति हो? 3 करोड हो। 1 लाखले पनि भोट नहालेको मान्छे प्रधानमन्त्री छ र देशको चाहिँ नि सर्वोच्च निकायमा सबभन्दा सर्वशक्तिमान भएर बसेका छ, होइन? अब यो तपाईँको चाहिँ नि संसदीय प्रणालीमा जानुभयो भने यस्तै खालको हुन्छ। उसले विकास गर्ने, ओलीले विकास गर्ने के हो? झापा हो। किन झापाको पनि एउटा चाहिँ नि क्षेत्र नम्बर 5 चुनाव क्षेत्र नम्बर 5 एउटै चुनाव क्षेत्रको मान्छेले उहाँलाई भोट हालेछ। उहाँको स्रोत साधनहरू सबै उसको हातमा छन्। भनेपछि उहाँले गर्ने के हो त भन्दाखेरि झापाको विकास गर्ने हो। अरू चाहिँ नि 77 जिल्लाको विकास कसरी हुन्छ? है, त्यस कारण चाहिँ नि हामीलाई कार्यकारी राष्ट्रपतिको व्यवस्था पनि गर्नुपर्छ र संसद भनेको त तपाईँको पैसा बाँड्ने, त्यो सांसदहरूले पैसा बाँड्दै हिँड्ने कार्यान्वयन गर्ने त होइन नि त। सांसदहरूले त नियम कानुन बनाउने हो, नियम कानुनको अध्ययन गर्ने हो, देश विदेश नियम कानुन अध्ययन गर्ने हो र विधेयक ल्याउने हो, त्यसमा छलफल गर्ने हो र नयाँ नयाँ विधेयकहरू पास गर्ने हो। त्यस कारणले चाहिँ यो संसद पनि पैसा बाँड्ने, अहिले एउटा सांसदले 6 करोड पैसा 1 वर्षमा पाउँछ र उसले 30 करोड पैसा बाँड्न पाउँछ। त्यो 30 करोड पैसा के गर्नु बाँड्ने भन्दाखेरि अर्को चुनावमा जित्नको लागि हो, त्यहाँबाट भ्रष्टाचार गर्ने हो, पैसा कमाउने हो, धनी हुने हो। यो अवस्था, यो यस्तो किसिमको व्यवस्थाले देशको विकास हुँदैन नि। एउटा समुदाय धनी हुन्छ है, एउटा समुदायलाई तपाईँले सम्पन्न गराउनुहुन्छ र त्यो एउटा सिन्डिकेट सिस्टम चाहिँ लागू गर्दै हुन्छ र तपाईँको चाहिँ नि यो देश मा सबै 77 जिल्लाको प्रधानमन्त्री पालै पालो हुनलाई चाहिँ कति 100 वर्ष लाग्छ? कहिले विकास हुने? देशको सर्वाङ्गीण विकास हुन्छ? सबै समुदायको, सबै क्षेत्रको, सबै जिल्लाको विकास हुन्छ? कहिले पनि हुँदैन। यस्तो व्यवस्था भनेको विकृत व्यवस्था हो कि, यस्तो व्यवस्था, यस्तो चाहिँ नि अहिले नेपालको संविधान 2072 भनेको सबभन्दा विकृत व्यवस्था हो। त्यसमा चाहिँ नि पहिचान खण्डित गरिएको छ। त्योभन्दा अगाडि पञ्चायतले नै बाँडेको थियो नि त, पञ्चायतले चाहिँ 14 अञ्चल बाँडेको थिएन, 14 अञ्चल जसरी काँक्रो चिरे जस्तो गरेर पाँचवटा क्षेत्र विकास क्षेत्र भनेको थियो नि त, त्यही नै त गरिरहेछन् अहिले। यो पहिचानलाई खण्डित गरेर टुक्रा टुक्रा गरेर गरिरहेछ। त्यसमा कसैले पनि अपनत्व लिँदैन। एउटा थारू समुदाय भनेको पनि नेपाली हुन्, गुरुङ समुदाय भने नेपाली हुन्, किराँत समुदाय भने नेपाली हुन्। उनीहरूले नेपालीत्व अनुभव कुन बेला गर्छ भन्दाखेरि तपाईँ किराँत हो, तपाईँको प्रदेशलाई किराँत भनिन्छ भन्दाखेरि त देश टुक्राएर जाँदैन नि त। ऊ नेपाली भन्छ, उसले अपनत्व गर्छ। संविधानमा त्यो व्यवस्था छैन नि त। किनारलाई 4 टुक्रा गरायो होला, 2 टुक्रा गरायो होला, होइन? त्यस्तो किसिमको जुन पेल्हा नीतिले कुनै पनि समुदाय हेप्पी हुँदैन, खुसी हुँदैन र कसैले पनि अपनत्व गर्दैन। देश विकास भनेको माटोले खोलाले गर्ने हो, नदीले गर्ने हो? देश विकास जनताले गर्ने हो। जनताले चाहिँ अपनत्व लियो भने मात्रै, जनताको स्वाभिमान उठ्यो भने मात्रै, जनताको शिर उठ्यो भने मात्रै ऊ विकासमा अग्रसर हुन्छ, देश अगाडि बढ्छ। जस्तै अब चाहिँ भ्रष्टाचार नै भ्रष्टाचार छ, विभिन्न खालका काण्डहरू मौलाइरहेका छन्, यसलाई चाहिँ अन्त्य गर्नको लागि कसरी चाहिँ अघि बढ्नु पर्थ्यो होला? एउटा त तपाईँको के चाहिँ इमान्दार मान्छे नै छैनन्, होइन? इमान्दार मान्छे राजनीतिमा कम छन्। इमान्दार मान्छे चाहिँ गफ गर्ने, चिप्लो चाप्लो गर्ने, ठाँट छल गर्ने, यी उखान टुकाहरू भन्ने, उसलाई अल्मलाउने, उसको यस्तो किसिमको चाहिँ नि प्रवृत्ति, यस्तो किसिमको छलछाम गर्ने मान्छेहरू, गफमा मात्रै मक्ख पार्ने मान्छेहरू, यी छलछाम गर्ने मान्छेहरू नेतृत्वमा आए। यो श्रम गर्ने प्रवृत्तिलाई निरुत्साहन गर्ने, श्रम गर्ने मान्छेहरूलाई हेर्ने हतोत्साह गर्ने, श्रमले हो नि त मान्छे त देश विकास हुने त। श्रम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको श्रम, चाहे बौद्धिक श्रम गरोस् चाहे शारीरिक श्रम गरोस्, तिनीहरूलाई चाहिँ झन् तल हेप्ने, होइन? एउटा चाहिँ नि त्यो नीति छ। अनि इमान्दार मान्छेहरूलाई पाखा लाउने, इमान्दार मान्छेहरू निरुत्साहित हुने, यी छलछाम गर्ने फटाहरू, जसले फटाहा गर्यो त्यो नेता हुने, त्यस्तो प्रवृत्तिहरू हटेर जानुपर्छ। युवाहरूले के गर्नुपर्छ भने इमान्दार युवाहरू जब आउँछन् सबै पार्टीहरूमा आउलान्,
तर चाहिँ नि त्यो पुराना मान्छेहरूले जसरी थिचिरहेछन् त्यो पुराना दलका पुराना नेताहरू त्यो उनीहरूको न पढाइ छ न सोच छ न आफ्नो पनि चाहिँ बौद्धिकताभित्र केही पनि छैन उनीहरूको चाहिँ नि 70-60-70 वर्ष पुरानो उनीहरूको चाहिँ नि जुन एउटा सोच छ त्यो सोचलाई नि त्यही नै सत्य हो भनेर बसेका छन् अध्ययन छैन यो त्यो त्यस्ता खालका मान्छेहरूले जब देश हाँक्छ अथवा पार्टी हाँक्छन् तबसम्म यो देश त बन्दै बन्दैन नि उनीहरूले चाहिँ सम्पत्ति भयो भने अर्कोचोटि चुनाव जित्ने हो अब भोटमा भोट कसरी लिने खरिद गर्ने हो भोट चाहिँ नि खाना दिएर भोज खुवाएर मासु खुवाएर बियर खुवाएर रक्सी खुवाएर चाहिँ नि मान्छेलाई बर्बाद गराएको छन् अहिले युवाहरूलाई चाहिँ बर्बाद गराएको छ त्यस्तोले के हुन्छ त युवाहरू त तपाईँको चाहिँ नि बर्बाद भएर जाने भयो नि त होइन त्यस्तो खालको अनि त्यसरी चाहिँ नि पैसा बाँडेका छन् पैसा बाँडेर विकास हुन्छ तपाईँले चाहिँ पैसा बाँडेर पुग्नु पनि पुग्दैन विकास पनि हुँदैन तपाईँ तेल हालिदिएछ मोटरसाइकल दिएछ तेल हालिदिएछ त्यो बर्बाद गरेर श्रम गर्ने मान्छेहरूलाई श्रम दिने रोजगारी दिनेको सट्टा पैसा दिएर जाँड खाने बियर खाने अब त्यो घुम्ने डुल्ने त्यस्तो किसिमको अनि गफ सिकाउने त्यस्तो खालको प्रवृत्ति चाहिँ नि भएसम्म यो पुरानो जुन पार्टीहरू छ तिनीहरूको चाहिँ नि अहिले कार्यकर्ताहरू पनि सबै बिगारिरहेछन् त्यस्ता जस्तै कार्यकर्ता बिकाइरहेछ भनिरहँदा समाजवादी पार्टीमा निरन्तर खटिएर कटिबद्ध रूपले लागेका छौँ भनेर हिजोको दिनमा यो संविधान हामी मान्दैनौँ संविधान च्यातेर फाल्छौँ भन्ने मान्छे आज चाहिँ कम्युनिस्ट सरकारमा धेरैजना गए नि त केन्द्रीय सदस्यदेखि लिएर समाजवादी पार्टीका हरेक व्यक्ति गएको छैन त्यो तपाईँको इन्फर्मेसन झुट हो है कुनै मान्छे स्वार्थी मान्छेहरू जहाँ पनि हुन्छन् घुमन्ते हुन्छन् होइन यता हुन्छ कि उता हुन्छ कि यतातिर पाइन्छ कि उतातिर पाइन्छ भन्ने मान्छेहरू जान्छन् घुमिरहन्छन् त्यो कुरा चाहिँ तर यथार्थमा के हो भने यो हाम्रो पार्टीमा चाहिँ अहिले आकर्षण छ हाम्रो पार्टीमा किन आकर्षण छ भन्दाखेरि अब हामीले यस्तो किसिमको जुन पुरानो पद्धतिहरू त्यो हामीलाई मान्ने छैन त्यो खालको चाहिँ नि सोच पनि राम्रो छैन अब परिवर्तन चाहिँ आवश्यकता छ परिवर्तन आवश्यक छ अग्रगामी परिवर्तन आवश्यक छ यो संविधानभित्र पनि केही सकारात्मक पक्षहरू त छन् हामीले संविधान जलाउनुपर्छ च्यात्नुपर्छ भनेको छैन खासमा है हामीले यो संविधानलाई यसको सकारात्मक पक्ष छ जस्तो यसमा चाहिँ के छ भने गणतन्त्रलाई अँगाल्याएको छ होइन गणतन्त्र धर्मनिरपेक्षता छ यसमा यी कुराहरू चाहिँ अब जे भए पनि तपाईँको सङ्घीयता छ यो हामीले चाहिँ पहिचान सहितको सङ्घीयता भनेका छौँ तर सङ्घीयता मात्रै लेखिया छ सङ्घीयता चाहिँ अविकृत रूप हो यो सङ्घीयता भन्ने शब्द आयो धर्मनिरपेक्ष भने कुनै राज्यले कुनै पनि देशको राज्यले एउटा धर्मको मात्र वकालत गर्नुहुन्न मानव अधिकारको हिसाबले भन्ने कुरा हो त्यो वैज्ञानिक कुरा छ त्यसैले यसलाई धर्म एउटा धर्म मात्रै मानेको छैन यसले यो कारणले गर्दाखेरि यो संविधानका सकारात्मक पक्षहरूलाई रक्षा गर्दै यसमा संशोधन गर्दै लानुपर्छ अब हामीले सङ्घीयता भन्दैछौँ यसमा पहिचान सहितको सङ्घीयता भन्ने शब्द राख्नुपर्छ यी कुराहरू हो र चाहिँ नि अब हामीले चाहिँ नि अब के भन्छौँ भने कार्यकारी राष्ट्रपति चाहियो कार्यकारी राष्ट्रपति हुनु पऱ्यो अनि संसद चाहिँ नि समानुपातिक पुनः समानुपातिक संसद चाहियो हामीले मन्त्रीहरू बन्दादेखि विशेषज्ञ विज्ञ कुनै पनि तपाईँ चाहिँ नि शिक्षाको विज्ञ हुनुहुन्छ भने तपाईँ पनि हुन सक्नुहुन्छ नेपालको नागरिक भएको हिसाबले कसैलाई पनि लिन सकिन्छ कोही शिक्षाको विज्ञ होला कोही एग्रिकल्चरको विज्ञ होला कोही स्वास्थ्यको विज्ञ होला यसरी चाहिँ नि हामीले विज्ञहरूलाई मन्त्री बनाउन सकिन्छ र त्यो कार्यकारी राष्ट्रपति भयो भने 5 वर्षलाई फुल टाइम उसले चाहिँ 5 वर्ष जे जस्तो गर्छ उसले 5 वर्ष चाहिँ काम गर्नु पाउने खालको व्यवस्था हुन्छ त्यसकारण चाहिँ नि फेरि सबै देशभरिका जनताले मतदाताले भोट हाल्ने हुन्छ र देशभरिको समग्र विकास चाहिँ त्यसरी मात्रै हुन्छ भन्ने हिसाबले चाहिँ नि यो हामीले संविधान संशोधन आवश्यकता छ जो अग्रगामी सोच हो वैज्ञानिक सोच हो यसमा जानुपर्छ भने त्यो भयो भने मात्रै तपाईँको चाहिँ नि यो भ्रष्टाचार पनि हुँदैन यो भयो भने समग्र विकास पनि हुन्छ यो भयो भने तपाईँको सबै जात जाति समुदाय सबैले चाहिँ नि आफ्नो अपनत्व फिल गर्छ संविधानमा किनभने आफ्नो पनि स्वाभिमानको शिर उभिएको उसले फिल गर्छ म नेपाली हुँ र मेरो दाजुभाइ सबै समुदाय मेरो दाजुभाइ हो सबैको धर्म संस्कार संस्कृति मैले आदर गर्नुपर्छ सत्कार गर्नुपर्छ भन्ने एउटा अपनत्व र एउटा चाहिँ नि ब्रदरहुड भन्छ नि एउटा फ्याटर्निटी हुन्छ एउटा चाहिँ नि एउटा अपनत्व फिल हुन्छ क्या नेपाली भन्ने चाहिँ हुन्छ अनि एउटाले अर्कालाई दबाउनु भयो भने एउटा समुदायले अर्को समुदायलाई दबाउनु भयो भने
जहिले पनि त्यहाँ त कन्फ्लिक्ट हुने भयो नि त, द्वन्द जहिले पनि हुने भयो, मार्केट जहिले पनि हुने भयो, देश कहिले विकास हुन्छ त, अपनत्व फिल कहिले हुन्छ त, यो चाहिँ विधान संविधानमै हुनु पर्यो भन्ने कुरा हो हाम्रो। हजुरको पार्टी हिजो अस्तिसम्म जुन सरकारमै थियो र स्वास्थ्य मन्त्री जस्तो गरिमामय मन्त्रालय एउटा सम्हालेको पार्टी र उहाँका पालामा जुन राम्रा कार्य या नराम्रा कार्यको कार्यकाल चाहिँ कस्तो रह्यो, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? ओलीजीको कार्यकाल चाहिँ नि समग्रमा हेर्ने भने काण्डकाण्डमा मात्रै देखियो कि, निर्मला पन्त हत्याकाण्डदेखि 33 किलो सुनदेखि लिएर व्हाइट बर्डदेखि लिएर तपाईँको यो विविध काण्ड चाहिँ यति काण्डदेखि लिएर एन्सेल काण्डदेखि लिएर यी सबै काण्डै काण्डमा चाहिँ मुछिएको छ। उहाँ चाहिँ प्रधानमन्त्री भएर मलाई थाहा भएन, मेरा चाहिँ नि आसेपासेहरूले मेरा कार्यकर्ताहरूले गरे अथवा अरूले गरे मन्त्रीले गरे भन्ने कुराहरू गर्नु बेकार हो। त्यसपछि चाहिँ तपाईँको यो अहिले भर्खरै सञ्चारमा कुरा आइरहेको छ, विनोद चौधरीले चाहिँ आधा दाममा इन्टरनेट चलाउँछु भन्दा यति करोड माग्यो, यति अरब माग्यो भनेर जुन आइरहेको छ, यसलाई के हुन्छ भने हावा नचली के अरे पात हल्लिँदैन भने जस्तै त्यहाँ केही न केही त भएको छ। एन्सेल काण्डहरू मलाई थाहा छैन झुक्किए भन्ने कुराहरू मान्छेले पताउँदैनन् आजकलको जमानामा, किनभने सबैको ब्रेन भनेको सुपर कम्प्युटर हो, उसले चाहिँ नबोलोस् तर वाच गरिरहेको हुन्छ। तपाईँको सबै जनता पढेको होस् नपढेको होस् सोझा साझा देखिने खालको होस् उसको सुपर कम्प्युटर एक्टिभ हुन्छ क्या, कसले के बोलिरहेछ कसले चाहिँ नि झुकाइरहेछ चाहिँ छलिरहेछ भन्ने कुरो मान्छेले बुझ्छन् नि। त्यसैले निर्मला हत्याकाण्डको चाहिँ हत्यारा पत्ता नलगाउनु, 33 किलो सुन हराउनु यी कुराहरू सामान्य कुराहरू होइनन्। त्यसैले अब जुन उहाँहरूको अहिले उपलब्धि भन्ने हो भने मेलम्ची नआउनु, यो के हो मेलम्चीमा कस्तो कस्तो खेल भएछ मान्छेले बुझ्दैनन्। यी विविध कारणले गर्दाखेरि चाहिँ सफल भनेर उहाँले भन्नु होला, 2 वर्ष बितेर सफल चाहिँ होइन है। हामीले चाहिँ कतिवटा चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत हाम्रो 2 मन्त्रालय थियो, एउटा चाहिँ शहरी विकास मन्त्रालय र एउटा स्वास्थ्य मन्त्रालय। हाम्रो चाहिँ अब शहरी विकास मन्त्रालयको मलाई त्यति धेरै जानकारी छैन, कति चाहिँ उहाँले सहयोग गर्नुभयो, तर स्वास्थ्य मन्त्रालयमा हामीले जतिवटा चाहिँ राम्रो एउटा नीतिगत सुधारको लागि क्याबिनेटमा लगेर गयौँ त्यो चाहिँ झन्नै झन्नै 90% चाहिँ फाइल उहाँले त्यो एप्रुभै गर्नुभएन, क्याबिनेट पासै गर्नुभएन, त्यो चाहिँ थन्किएर बस्यो। 10% जति चाहिँ नि धेरै दबाबपछि पास भयो, त्यो चाहिँ राम्रै कामहरू भएको छ। जस्तो चाहिँ नि हरेक पालिकामा 753 पालिकामा 15-bedको अस्पताल आकस्मिक सुविधासहितको इमर्जेन्सी लाइफ सेभिङ सुविधासहितको त्यो हामीले पास गरायौँ, त्यो राम्रो हो। अहिले चाहिँ नि नियमित रूपमा सालसालै हामीले चाहिँ नि सबै 5 वर्षसम्ममा सबै चाहिँ नि पालिकाहरूमा 15-bedको अस्पताल लाने यी कुराहरू राम्रो कामहरू हामीले थाल्या छौँ। त्यस्तै इन्सुरेन्सको कुराहरू थाल्या छौँ, इन्सुरेन्समा त्यसलाई निरन्तरता दिने, तर कतिपय चाहिँ उहाँले त्यो त्यसलाई प्राथमिकता दिनु भएन। अब क्रेडिट पाउँछ होला, यो चाहिँ नि समाजवादीहरूले क्रेडिट पाउने काम किन गर्ने भनेर उहाँले चाहिँ त्यो पास गर्नु भएन। त्यस कारणले चाहिँ केही राम्रो प्रयासहरू हामीले चाहिँ गरेकै हो केही, तर धेरै चाहिँ सफल हुन सकेन, किनभने क्याबिनेटमा पास हुनुलाई प्रधानमन्त्री चाहिँ खुसी हुनुपर्ने, प्रधानमन्त्रीले चाहिँ नि अरूलाई क्रेडिट जाने खालको काम नगर्ने। अब यसरी चाहिँ नि मलाई क्रेडिट आउँदैन, मलाई फाइदा छैन, मेरो न मलाई चाहिँ नि यो कुनै किसिमको फाइदा छैन भने म किन यसको पास गर्ने भनेर चाहिँ त्यो फाइलहरू लुकाइने कामहरू पनि भएको छ। त्यस कारण चाहिँ पेसै नहुने, पासै नहुने, एप्रुभै नहुने यस्तो पनि भएको छ। त समग्रमा चाहिँ हामीले छोड्नुपर्ने कारण पनि के छ भने हामी त्यहाँ बसेर पनि राम्रो काम गर्न सकिन्न भने त्यहाँ बसिरहनु पर्ने आवश्यकता पनि थिएन भन्ने पहिले एउटा अनुभव पनि भइसकेको थियो, किनभने हामीले कुनै पनि कुराहरू लिएर गयो, प्रस्तावहरू लिएर गयो, त्यो कुरालाई सुनवाई नहुने भएपछि त्यहाँ हामी गभर्मेन्टमा सहभागी भइरहनु पर्ने आवश्यकता हो कि होइन समीक्षा गर्दैथ्यौँ। त्यसैमा अनि हाम्रो चाहिँ नि 2 बुधे सहमति अनुसारको संविधान संशोधन कुरा लिएर जाँदाखेरि उहाँले ठाडै रिजेक्ट गर्नुभयो अनि हामी चाहिँ नि बाहिर गयो, छोडेर चाहिँ नि सरकारबाट बाहिर निस्क्यो। अब समाजवादी पार्टी अहिले प्रतिपक्षी दलकोमा छ र प्रतिपक्षीको भूमिका चाहिँ कसरी खेल्छ? प्रतिपक्ष भनेको चाहिँ अब इस्यु वाइज हुन्छ, हाम्रो कतिवटा राम्रो कुरा लिएर आयो भने त हामी जहिले पनि समर्थन गर्ने हो, यो विरोधको लागि विरोध गर्ने भन्ने हाम्रो चाहिँ नीति होइन। राम्रो कुरा लिएर आउँछन् सरकारले भने त त्यसलाई हामी समर्थन गर्ने नै हो, हाम्रो चाहिँ नीति नै त्यही छ। तर
जुन चाहिँ नि जनताको लागि देशको लागि भलाइ गर्दैन त्यस्तो खालको चाहिँ नि कुरो भयो भनेदेखि हामी छलफल गर्छौँ. जस्तो एमसिसी अहिलेको कुरा छ होइन, यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा छ, त्यसमा पनि छलफल चाहिँ हुँदैछ. हाम्रो पार्टीले यसै जस्ताको तस्तै पास गर्ने भन्नेमा चाहिँ छैन. हाम्रो नेताहरूले भनी पनि सक्नुभएको छ त्यहाँ संशोधन सहितको त्यसमा फाइदा हुने, जनतालाई फाइदा हुने कुरो भयो भने हामी समर्थन गर्छौँ. होइन भने कसले कति चाहिँ कमिसन खाएको छ, कसको के इन्ट्रेस्ट छ, नेपाललाई जनतालाई हानि हुने, राष्ट्रियतालाई क्षति हुने त्यस्तो कुराहरूमा चाहिँ हामी ब्लाइन्डली उहाँहरूलाई चाहिँ समर्थन गर्ने त्यस्तो कुराहरू चाहिँ हामी गर्दैनौँ. त्यो कुरा अरूमा पनि लागि हुन्छ. एमसिसी त जनताले अहिले धेरै विरोध गरिरहेको कुरा भयो होइन, अरू कुरामा पनि हामी प्रतिपक्षमा हुँदाखेरि पनि चाहिँ इस्यु हेरेर केस हेरेर केस बाई केस समर्थन पनि विरोध पनि हुनसक्छ, त्यस्तो खालको नीति छ. समाजवादी पार्टीको भावी योजना चाहिँ के छ? अब अहिले चाहिँ हामी विश्व कार्यक्रम भनेर सङ्गठन विस्तार सुदृढी कार्यक्रममा लागेका छौँ. हामी 3 महिने अभियानमा छौँ. अब हामी सबै जिल्लादेखि लिएर जिल्लाबाट पालिकाबाट वडा लेभलसम्म हामी चाहिँ नि पुगिरहेछौँ. अहिले हाम्रो यो जनशक्ति पार्टी र सङ्घीय समाजवादी पार्टीको एकीकरण चाहिँ को प्रक्रिया चाहिँ वडा लेभलसम्म भइरहेछ. त्यो एउटा चाहिँ एकीकरण पनि हो र सङ्गठन विस्तार सुधार पनि हो र नीतिगत एउटा प्रशिक्षणको कुरा पनि हो. त्यो चाहिँ हामी गरिरहेछौँ. हाम्रो लगभग यो चैतको अन्तिमसम्म चाहिँ नि यो उसमा चाहिँ नि विश्व कार्यक्रम यो सङ्गठन विस्तार सुदृढीकरण कार्यक्रममा लागिरहेछौँ. अहिले सबै नेताहरू चाहिँ त्यसरी नै 77 जिल्लामा बाँडिएर लागेका छौँ. समय र संवादको लागि धेरै धेरै धन्यवाद. मलाई पनि केही कुरा राख्ने मौका दिनुभयो नेपाली भाइ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद. आज हामीले नेपालका नेताहरू नेपालमा स्वास्थ्यहरू हुँदाहुँदै पनि यत्रा ठुला ठुला हस्पिटलहरू हुँदाहुँदै पनि विदेशमा उपचार किन गर्न किन जान्छन्, के नेपालमा त्यो स्वास्थ्य उनी नेताहरूले उपचार गर्ने स्वर र साधन छैन भन्ने विषयमा हामीले विशेष रूपमा बुझ्ने प्रयास गऱ्यौँ र डाक्टर के राईसँग हामीले बुझ्यौँ. यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु. हस् नमस्कार.